आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत नाम अथवा संज्ञा तेस्रो खण्ड पाठ एक सय चौध आउनुहोस् केही ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ नाम अथवा संज्ञा यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ व्यक्ति वस्तु ठाउँ पदार्थ अथवा भाव बुझाउन प्रयोग गरिने विकारी पदलाई नाम वा संज्ञा भनिन्छ नामले सङ्ख्य असङ्ख्य मूर्त अमूर्त सजीव निर्जीव मानवीय मानवेतर जस्ता विभिन्न नामलाई बुझाउँछ नाम शब्द चिन्ने तरिका जस्तै को के कहाँ भनी प्रश्न गर्दा आउने उत्तर नै नाम हो उदाहरणको लागि को, को भनेर प्रश्न सोधियो भने सम्भावित उत्तरहरू यस्ता हुन सक्छन् मामा रमेश सलिना मन्त्री शिक्षिका प्रहरी रानी, डाक्टर, दिदी आदि के भनेर प्रश्न गरियो भने सम्भावित उत्तरहरू यस्ता हुन सक्छन् खाना कलम चामल फुल गाई माया हिमाल ढुकुर कमिला आदि यसै गरी कहाँ भनेर प्रश्न गरियो भने सम्भावित उत्तरहरू यस्ता हुन सक्छन् जापान दमक चीन, अमेरिका धरान झापा इलाम भारत थिम्पू इत्यादि यसरी को के कहाँ भनेर प्रश्न गर्दा आउने उत्तरहरू नै नाम शब्दहरू हुन् नाम पाँच प्रकारका छन् जस्तै एक नम्बरमा व्यक्तिवाचक वाचक नाम दुईमा जातिवाचक नाम तिनमा समूहवाचक नाम चारमा द्रव्यवाचक नाम र अन्त्यमा पाँच नम्बरमा भाववाचक नाम एकमा व्यक्तिवाचक नाम यसको परिभाषालाई पनि हेरौँ कुनै खास व्यक्ति वस्तु ठाउँ वा पदार्थलाई तोकेर बुझाउने नाम शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ जस्तै महेश रजनी मुनामदन पोखरा गण्डकी सगरमाथा फेवा तिहार क्रिसमस क्यानाडा ड्राँफे पारो ढुकुर दसैँ त्रिशुली सुन्तला पिपल महाभारत मदन मुना दुई नम्बरमा जातिवाचक नाम यसको पनि परिभाषालाई हेरौँ एकै प्रकारका वा जातका व्यक्ति वस्तु आदिको साझा नामलाई जातिवाचक नाम भनिन्छ जाति व्यक्तिवाचक नाममा आएका नामहरूको साझा नाम नै जातिवाचक नाम हो जस्तै मान्छे केटी पुस्तक सहर नदी हिमाल चार, पोखरी पशु देश चरा जिला पंछी उत्सव महादेश फल रुख धर्म केटो फूल, राजा आदि तिन नम्बरमा समूहवाचक नाम यसको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ जुन नामले दुई अथवा सौभन्दा बढी व्यक्ति तथा वस्तुको समुदायलाई बुझाउँछ त्यसलाई समूहवाचक नाम भनिन्छ जस्तै हुल मुठा बथान रास पुन्ज फौज दल लहर थुप्रो मुठो बगाल ताती लस्कर बिटो जमात भीड डंगुर, सेना भेला पल्टन जन्ती इत्यादि चार नम्बरमा द्रव्यवाचक नाम यसको परिभाषालाई नाप नापतौल गर्न सकिने तर गणना गर्न नसकिने तरल अथवा तरल हुन सक्ने पदार्थहरूलाई द्रव्यवाचक नाम भनिन्छ जस्तै तेल पानी चिनी ढुङ्गा माटो हावा सुन फलाम नुन दाल चामल पिठो मट्टितेल चाँदी इत्यादि पाँच नम्बरमा भाववाचक नाम यसको परिभाषा नेपाली व्याकरणमा यसरी लेखिएको पाइन्छ देख्न नसकिए तापनि मनले अनुभव मात्र गर्न सकिने व्यक्ति वा वस्तुका गुण दोष कार्य अवस्था धारणा वा भावना बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ जस्तै सुख दुःख दया माया हर्ष प्रेम पीडा घृणा शान्ति विस्माट ईर्ष्या आदि जातिवाचकबाट व्यक्तिवाचक नाम जातिवाचक नाम व्यक्तिवाचक नाम जस्तै फुल फुल भनेको जातिवाचक नाम भयो र यसको व्यक्तिमा लाँदा गुराँस फुल भन्नाले धेरै फुलहरू भन्ने बुझिन्छ कुन फुल हो भन्ने कुरा छैन त्यो फुल जातिलाई बुझायो त्यस कारणले जातिवाचक नाममा आयो तर यो फुलको नाम भनियो गुँराँस भनियो भने चाहिँ तोकेर उसको नाम भनियो त्यस कारणले व्यक्तिवाचक नाम भयो अर्को केटी केटी भनियो भने जातिवाचक हो यसको व्यक्तिमा लाँदा रजनी केटी भनियो भने कुन केटी हो त्यो केटी जातिलाई मात्रै बुझायो तर कुन भन्ने कुरा बुझ बुझिएन त्यस कारणले गर्दाखेरि यो जात मात्रै बुझाएको कारणले जातिवाचक नाम तर रजनी भनियो भने चाहिँ तोकेर उसको नाम भनेको कारणले गर्दा व्यक्तिवाचक नाम भयो यसै गरी सहर सहर पनि धेरै हुन्छन् कुन सहर हो यो खुलाइएको छैन सहर जातिवाचक नाम भयो अब व्यक्तिमा लाँदा दमक दमक भनेपछि तोकेर उसको नाम भनियो त्यस कारणले व्यक्तिवाचक भयो यसरी नै नदी कोशी केटो राहुल देश चिन चाड तिहार किताब मुनामदन हिमाल सगरमाथा यसरी जातिवाचकबाट व्यक्तिवाचक बनाउन सकियो हवस् त आजलाई यति नै धन्यवाद